what's in the box? You see smarten ko 900V UPS sorry inverter Darajबाट online shopping. Okay, let's unbox. It's a bit golden, so yeah, this looks heavy. At least 6-7 kg. It is more than 5 to 12. More than 5 to 12. Packaging is nice. Okay, it's a hybrid inverter. Specifically, I got it for solar. Okay, it's solar power direct electricity body charge गर्ने हुन्छ त्यो भएर यो चाहिँ हाइब्रिड स्मार्टेनको बोक्स काम लाग्छ र बिस्तारै काट्छ कि so I can reuse this box. Smarten so this is the one. Boom. Boom. 10 kg result. Weight is 10 kg. 22. Yours are manufactured by us. Okay, let's open the box now. Okay. Let's see, around 12,500. That is good price. Okay, so this is the box man. Okay, so this is what we get. Okay, this is the manual with attached extra fuse. Okay, extra fuse in detail there is a smarten ko manual. This is how it looks like. Product is obviously made in India. So this is the specification, and it's 120 what pure sine wave. That's also the one reason why I got this one. So this is how the front looks like. It's exactly shown as picture में देखा है. भयो अब यसको पछाडि पट्टि हैन मजाले प्याकेजिङ is also nice guys. यसो ठिकै लाग्यो. यसपछि चाहिँ यसको यहाँ केबल चाहिँ देख्नु पर्यो है. एकछिन यसको केबल ओरे एकछिन I have to. Next important is the your battery ko terminal ko लागि cable चाहिँ यो रहेछ. यसको 16 square milli square यो को चाहिँ रहेछ. यसको साइज चाहिँ यो रहेछ. अनि यो पावर को लागि चाहिँ नदिने रहेछ. यो प्लग है लिनुपर्ने रहेछ ल. यो चाहिँ मेन एसी आउटपुटको लागि चाहिँ यो नदिने रहेछ. खै यति त के अड्काएको एउटा दिए भएन हुन्थ्यो नि. यो चाहिँ एउटा नदिने रहेछ. यसको चाहिँ किनेर ल्याउनु पर्ने रहेछ. छ कि छैन अब घरमा कति एम्पियरको लाउनु पर्ने त्यो प्लग थियो. अब यहाँनिर हेर्नुपर्ने हुन्छ. सो गाइस एउटा चाहिँ त्यो रहेछ यसको. यो कस्तो नदेखेको यहाँनिर यहाँ चाहिँ उल्टो पऱ्यो रहेछ. बढी
यसको चाहिँ यहाँनिर छ यसको पछाडि चाहिँ दिस इज हाउ इट लुक्स है फ्युज छ फ्युज भयो आउटपुटको लागि भयो यो चाहिँ ग्रिड प्रायोरिटी रे ब्याट्री प्रायोरिटी ग्रिड प्रायोरिटी ब्याट्री प्रायोरिटी टाइप्स अफ ब्याट्री भयो यो चाहिँ युपिएस मोड WUPS मोड रहेछ म चाहिँ I'll be using on the UPS mode यो चाहिँ ग्रिड प्रायोरिटी भनेको चाहिँ मैले नेटमा हेरे अनुसार चाहिँ बत्तीबाट घरको मेन बत्तीबाट चार्ज हुने कि सोलरबाट चार्ज हुने भन्ने चाहिँ यसको मैले बुझेको थिएँ त्यही नै हो इफ नट देन आई हेभ टु रिड इट प्रोपरली त्यही भने जस्तो लाग्यो यसको अब त यो हो ल सो दिस इज हाउ इट लुक्स क्वालिटी प्रोडक्ट looks really happy 10 kg so super cool होइन युज चाहिँ गरेको छैन but how it looks does I'm gonna see so यो चाहिँ smarten को BOOM 900 solar hybrid power conditioning unit ल यो this is how it looks